आज फागु पूर्णिमा अर्थात् होली पर्व। विगतमा होलीको बेलामा टी सर्ट र रङको व्यापार गरेर लाखौँ कमाउने व्यापारीहरू यस वर्षको होलीमा निराश बनेका छन्। विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरस संक्रमणको असर नेपालको होली पर्वमा समेत देखिएको हो। कोरोनाको संक्रमणको त्रासले आम सर्वसाधारणमा समेत उत्साह नहुँदा सडकमा सुनसान हुनुका साथै पसलमा व्यापार पनि हुन सकेन। काठमाडौँमा विगतका वर्षमा अबिर, टी सर्ट, पिचकरी लगायतका वस्तुको राम्रो व्यापार हुने गरे पनि यस वर्ष कोरोनाको प्रभावले होलीका सामग्रीको व्यापार नभएको व्यापारीहरू बताउँछन्। विगतमा काठमाडौँको न्युरोड, ठमेल, बसन्तपुर, पुतली सडक लगायतका क्षेत्रका पसलहरूमा अबिर, टी सर्ट किन्नेहरूको भिडभाड हुने गरे पनि यसपटक रङहरू किन्ने आउनेको संख्या नै निकै कम भएको व्यवसायको भनाइ छ। यो वर्ष अब सरकारले नै सार्वजनिक ठाउँमा होलीहरू नखेल्नु भनेको भए भएर धेरै मान्छेहरू सर्वसाधारण आफ्नै घरमा रमाइलो गर्ने बाहिर जमघटहरू कम भए भएर यसपालि होली होलीमा टी सर्टहरू अनि अबिर पिचकरीहरू कम बिक्री भएको छ। कोरोना संक्रमणबाट समयमित हुन भन्दै चिकित्सकहरूदेखि गृह मन्त्रालयसम्मले भिडभाडमा होली खेल्दा सावधानी अप्नाउन आग्रह गरेका कारण होलीको रौनकको साथै व्यापार समेत घटेको हो। होलीको सामान बेच्ने व्यवसायी शोभा श्रेष्ठले पनि विगतमा भन्दा एक तिहाई व्यापार नभएको बताउँछिन्। कोरोना भाइरसको हल्लाले गर्दा मान्छेहरू नि बाहिर निस्केनन्, हल्का अलिअलि मात्र भन्नुपर्दाखेरि खास चाहिँ केही बिक्री नै भने अलिअलि कलर भयो, अलिअलि लोला, अनि पिचकारीहरू पनि कम कम मात्रामा थोरै, पहिलेको अनुपातमा तिन भागमा एक भाग जति। सडक तथा घर वरपर समेत होली मनाउनका लागि अबिर दलेर हिँड्नेहरू निकै कम देखिए। कोरोना भाइरसको त्रासले यसपटक होलीको व्यापार होलसेलदेखि खुद्रा पसलमा समेत सुनसान नै बने। अघिल्ला वर्षहरूमा काठमाडौँमा छुट्टै रौनक हुने गरे पनि यस वर्ष उपत्यकाका धेरै स्थान सुनसान रहे। विश्वव्यापी आर्थिक मन्दी र जनजीवनमा त्रास फैलिरहेका बेला नेपालमा पनि प्रभाव पर्नु स्वाभाविकै हो। त्यसैले विगतमा होलीमा लाखौँका सामग्री व्यापार गर्नेहरू यस वर्ष छिटफुट व्यापार गरेर चित्त बुझाउनुलाई सहज रूपमै लिनुको विकल्प छैन। क्यामेरामा आशा राईका साथ एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।